तपाईँहरूले पनि सहयोग गर्नुपर्छ, मिडियाले पनि सहयोग गर्नुपर्छ होइन। अब कुनै घटना घट्यो, अब नेपाल प्रहरीले त चाहिँ तत्काल त्यहाँ अनुसन्धान थाल्छ नै होइन, उसको त चाहिँ त्यो दायित्व र कर्तव्यभित्रै पर्छ। तर त्यसको तथ्य छानबिन गरेर बाहिर ल्याउन केही समय पनि लाग्छ। फेरि छानबिन भइरहेको बेलामा सबै कुराहरू चाहिँ नि छानबिनका रिपोर्टहरू बाहिर ल्याउनु पनि उचित नहोला, किनकि कतिपय कुराहरू चाहिँ नि छानबिन भइरहेका हुन्छ, पत्ता लगाउन खोजिरहेका हुन्छ। जम्मै कुरा भन्ने हो भने त सम्बन्धित चाहिँ नि अपराधी चाहिँ नि भागी पनि रहेको हुन्छ होइन, त्यस कारणले त्यसको गोपनीयता राखे पनि होला। तर अब जनस्तरबाट चाहिँ आवाज उठ्छ, हामीले पनि उठाइन्छ। पुलिसले छानबिन गर्नै सकेन, पुलिसले अपराधीलाई पक्रिनै सकेन, जाँचो चाहिँ गर्नै सकेन, विभिन्न चाहिँ नि जनप्रति सत्तामा पनि त्यो उठ्छ, कुरा उठ्छ, जनप्रति पनि उठाउँछ, विभिन्न स्तरबाट त्यो कुराहरू उठ्दाखेरि ल त ठिक छ नि त छानबिन समिति बनाइदिउँ भनेर चाहिँ नि मन्त्रालयले छानबिन बनाइदिन्छ। अब छानबिन बनाउँदाखेरि पनि प्रहरीले त त्यसमा अनुसन्धान त चाहिँ नि गर्नै पर्छ। त्यस कारणले अब यसमा चाहिँ नि कतिपय यस्ता मुद्दाहरू होलान्, कतिपय यस्ता घटनाहरू होलान् जहाँ तथ्यगत छानबिन गर्नुपर्ला, कहीँ संसदीय छानबिन समिति चाहिएला होइन, कहीँ चाहिँ न्यायिक छानबिन समिति चाहिएला, कहीँ प्रशासनिक छानबिन समिति चाहिएला। तर चाहिँ नि कुनै घटना उठ्यो, त्यो घटना चाहिँ नि बाहिर आयो, जनमानसमा एउटा आक्रोश चाहिँ नि जाग्यो भने त्यो घटनाको तथ्य पत्ता लगाउने भन्दा पनि जनमानसमा उठ्या चाहिँ आक्रोशलाई शान्त पार्न एउटा छानबिन समिति बनाइदिएको घटनाहरू पनि होलान् होइन। त्यस कारणले अब कतिखेर साँच्चै छानबिन समिति बनाउने, कतिखेर पुलिसका माथि पुरा भरोसा गरेर पुलिसलाई हामीले साथ दिने, त्यसका लागि बरु आवश्यक चाहिने सामग्री, आवश्यक चाहिने उपकरणहरू दिने कि, त्यसमा चाहिँ नि तपाईँहरूले पनि मद्दत गर्नुहोस् र म पनि यसमा लागौँला।